नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल चैत 4 गते शुक्रबार, फागुन शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2022 मार्च 18 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच चुनावी तालमेल गर्ने विषयमा छलफल सुरु। तीनवटै चुनावमा तालमेल गर्ने प्रधानमन्त्री देउबाको आश्वासन, तर तालमेल हुनेमा प्रचण्ड र नेपालको आशंका। लागत विश्लेषण सम्बन्धी मापदण्ड लागू। विशेष प्रकृतिका आकर्षक पुल बनाउन बाटो खुल्यो। चुरे अतिक्रमण गरी बनेका गाउँमा बाटो, बिजुली र खानेपानीको सुविधामा सरकारकै करोडौं लगानी। घर टहरा र घडेरीमा राजनीतिक दलका नेता र कर्मचारीको भागभण्डा। दाङको तुलसीपुर उपमहानगरमा सञ्चालन भएको स्मार्ट छोरी कार्यक्रम उदाहरणीय बन्दै बाल विवाह रोक्न र छोरीको शिक्षासँगै भविष्यमा आय आर्जनका लागि सहयोग पुग्ने विश्वास। सशक्त बनाउने हिसाबले 20 वर्षसम्म उहाँहरूलाई यो रकम जाने हिसाबले होल्ड गर्यो भने पनि बाल विवाहलाई चाहिँ न्यून गर्ने कुराहरू छन्। रुससँग वार्ताका लागि युक्रेनी राष्ट्रपतिका 6वटा शर्त। युद्ध अन्त्य गर्नुपर्ने र युक्रेनको भौगोलिक अखण्डता पुनर्स्थापना गर्नुपर्नेमा मुख्य जोड। र महिला साफ च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग पराजित। एक दिवसीय श्रृङ्खलामा नेपालले आज युएईसँग खेल्दै। कैरनमा अब खबरको सिलसिला। सत्ता साझेदार दलहरूबीच आगामी वैशाख 30 गते हुने स्थानीय तहमा चुनावी तालमेल गर्ने विषयमा गृह कार्य शुरू भएको छ। स्थानीय तहको चुनावमा चुनावी तालमेल आवश्यक रहेका सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको जोड दिँदै आएका छन्। चुनावमा तालमेलका लागि माओवादी र एकीकृत समाजवादी तयार रहे पनि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले भने सहमति जनाएको छैन। कांग्रेसले 1 महिने अभियानको केन्द्रीय प्रतिनिधिहरूले रिपोर्ट केन्द्रमा बुझाएपछि मात्र थप निर्णय लिने नीति लिएको छ। सत्ता गठबन्धन दलका नेताबीच सार्वजनिक मञ्चमा सवाल जवाफ चलिरहेको बेला प्रधानमन्त्री शेरबहादुर देउवाले तीनवटै तहमा चुनावी तालमेल गरेर अघि बढ्ने आश्वासन दिनु भएको छ। देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हिजो बालवाटार बोलाएर सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको बालवाटार स्रोतले जनाएको छ। देउवाले कांग्रेसले फागुन 29 गतेदेखि शुरू गरेको अभियान सकिन साथ तालमेलको निर्णय लिने बताउनु भएको छ। स्थानीय तहमा सबै ठाउँमा तालमेल सम्भव नभए पनि महानगरपालिका र उपमहानगरपालिकासम्म केन्द्रीय तहबाटै तालमेल गर्ने बारे नेताहरूबीच छलफल चलेको छ। अन्य पालिकामा स्थानीय आवश्यकताका आधारमा तालमेल गरेर जानुपर्ने नेताहरूले बताएका छन्। कांग्रेसमा संस्थापनसँग असहमत पक्षले चुनावी तालमेल नहुने भन्दै दिइरहेको अभिव्यक्तिलाई लिएर प्रचण्ड र नेपालले भने आशंका प्रकट गर्नु भएको छ। कांग्रेसका एक मन्त्रीले चैत अन्तिम हप्तासम्ममा तालमेलका विषयमा पार्टीले निर्णय गर्ने र गठबन्धन दलबीच पनि समझदारी बन्ने दावी गरेका छन्। बालवाटार बैठकमा नेताहरूबीच वैशाख 30 मा स्थानीय चुनाव नहुने हो कि भन्ने आशंका पनि उठेको थियो। यस्तै आगामी स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा अहिलेका बहालवाला जनप्रतिनिधिले पुनः उम्मेद्वारी दिन राजीनामा दिनुपर्ने प्रावधान सहित आचार संहिता तर्जुमा गरेको छ। अमेरिकी निकाय एमसीसीसँगको सम्झौता अनुमोदन भएको महिनाभित्रै उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ ए काठमाडौँ आउँदै हुनुहुन्छ। नेपालले मूलत आधा दर्जन विषयमा छलफल अघि बढाउन सके भ्रमण सदुपयोग हुने विज्ञहरूको भनाइ छ। सरकारी स्रोतका अनुसार चीनिया विदेश मन्त्री वाङ चैत्र 11 गते आएर 13 गते फर्किनुहुने तालिका छ। भ्रमणका विषयमा छलफल गर्न परराष्ट्र मन्त्रालयले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयसँग समन्वय गरिरहेको छ। यही सन्दर्भमा चीनिया राजदूत हौ यान्छीले परराष्ट्र मन्त्री नारायण खड्का, सभामुख अग्नि सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री बालकृष्ण खाँडलाई भेटिसक्नु भएको छ। भ्रमणको अवसरमा नेपालले चीनसँगको रणनीतिक सम्बन्ध थप बलियो बनाउनु पर्ने कूटनीतिज्ञ जयराज आचार्य बताउनुहुन्छ।
उदय आइडी चुरे क्षेत्रका पुराना बासिन्दा हुनुहुन्छ। सुदूरपश्चिमका 7 पहाड़ी जिल्ला जोड्ने गोदावरी पुलको मुखैमा उहाँको पसल छ। पसल छेउबाटै चुरेमाथि जाने एउटा सड़क बनेको छ, तर यो कुनै गाउँ जाने सड़क होइन। कैलालीको गोदावरी 4 को बजेट लगानीमा यो सड़क बनेको हो। सड़क बनेको केही महिनामै गोदावरी माथिको जंगल अतिक्रमण गरेर 150 भन्दा धेरै घर टहरा बनेका छन्। त्यसमा कांग्रेस, एमाले र माओवादी लगायतका सबै दलका नेताले भागभण्डामा घडेरी लिएका छन्। कसैले त पक्की घर पनि बनाएका छन्। धेरै जसोले जंगलमा घेरा हालेर आफ्नो जग्गा छुट्याएको देख्न सकिन्छ। चुरे अतिक्रमण गरी बनेका यस्ता गाउँमा बाटो, बिजुली, खानेपानीदेखि विभिन्न सुविधाका लागि प्रदेश सरकार र गोदावरी नगरपालिकाको करोड़ौं लगानी परेको छ। लालझाडी क्षेत्रको गढबिजुला सामुदायिक वनमा संघीय सरकार, स्थानीय तह र प्रदेशको लगानीमा इको पार्क बनाउन धमाधम संरचना निर्माण भइरहेका छन्। पछिल्ला 3 वर्षमा चुरे, लालझाडी र मोहना वन क्षेत्रमा सरकारी लगानीमा 10,000 हेक्टर भन्दा बढ़ी अतिक्रमण गरेको पाइएको छ। गोदावरी मन्दिरको निहुमा मात्र होइन, प्रदेश सरकारका मन्त्री चुनकुमारी चौधरी र प्रदेश सांसद कृष्ण सुवेदी सहितको होमस्टे निर्माण भन्दै प्रदेश सरकारबाट पनि ठूलो बजेट विनियोजन गरेपछि गोदावरी माथिको जंगल अतिक्रमण तीव्र भएको छ। सरकारी लगानीमै चुरे अतिक्रमण शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। लागत विश्लेषण सम्बन्धी मापदण्ड लागू भएसँगै विशेष प्रकृतिका आकर्षक पुल निर्माण गर्न बाटो खोलेको छ। यससँगै बाह्य देशमा निर्माण भएका पुललाई नेपालमा निर्माण गरिने पुलसँग तुलना गरेर लागत निकाल्ने गरिन्थ्यो। अब मापदण्ड बनेर लागू भएकाले त्यो समस्या नरहने सड़क विभाग अन्तर्गतको पुल महाशाखाले जनाएको छ। विभागले मापदण्ड बनाएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको थियो। मन्त्री परिषदले गएको फागुन 16 मा यो मापदण्ड पारित गरेको महाशाखाका उपमहानिर्देशक उमेश बिन्दु श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पहिला निर्माणमा प्रयोग हुने बालुवा, गिट्टी, ढुङ्गा सबै जोडेर लागत निकाल्ने गरिन्थ्यो, जसका कारण समय धेरै लाग्ने हुन्थ्यो। डिजाइन गरेर आयोजना कार्यान्वयनहरूले दिने गर्थे, जसले गर्दा खोलामा पिल्लर राख्दा जमिनमुनि समस्या आए निर्माण व्यवसायीले आयोजना कार्यालयलाई दोष देखाएर काम नगर्ने प्रवृत्ति थियो। श्रेष्ठले भन्नुभयो, मुद्दा मामिलामा जाने जस्ता समस्या हुन्थ्यो। अब डिजाइन निर्माण व्यवसाय आफैले गरेपछि आयोजना कार्यालयलाई दोष दिन पाउने छैनन्। नयाँ मापदण्ड अनुसार पुलको लम्बाई निक्योल भएपछि सहजै लागत निकाल्न सकिनेछ। विशेष प्रकृतिका पुलका रूपमा कर्णाली चिसापानीमा जापानले बनाइदिएको केबल स्टियरिङ पुल छ। चितवन तनहुँ जोड्ने मुगलिङको पुरानो पुल सस्पेन्सन पुल हो। उहाँका अनुसार यस्ता पुलको पहिला डिजाइन एन्ड बिल्डमा लागत नै निकाल्न सकिँदैन थियो। अहिले यस्ता पुल कसरी बने र लागत कति पर्यो भन्ने बारे सबै अध्ययन गरेर मापदण्ड बनाइएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच चुनावी तालमेल गर्ने विषयमा छलफल, चिनिया विदेश मन्त्री आउँदो 11 गते नेपाल आउँदै, लागत विश्लेषण सम्बन्धी मापदण्ड लागू, विशेष प्रकृतिका आकर्षक पुल बनाउन बाटो खुल्यो, चुरे अतिक्रमण गरी बनेका गाउँमा बाटो, बिजुली र खानेपानीको सुविधामा सरकारकै करोड़ौं लगानी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सधैँ झैं बिरामीका बारेमा पूर्व सूचना तथा स्थलगत सर्वेक्षण गराएर मात्रै आँखा शिविर सञ्चालनमा रामेछापको दोरम्बा आइपुगेका चिकित्सक सन्दुक रोहित सहितको टोली हिजो अचम्ममा पर्यो, जब त्यहाँ वर्षौंदेखि आँखा नदेखेरै जीवन बिताइरहेका र एकाएक अन्धोपन भएका बिरामी फेला परे। आफन्तको सहारा लिएर शिविर आइपुगेका दोरम्बा 7 थापागाउँका 86 वर्षीय मिनबहादुर तामाङ 4 वर्ष यता एकाएक आँखा नदेख्ने हुनुभएको रहेछ। छोराछोरी काठमाडौँवासी र भर्तेक गर्ने एउटा नाति अरब गएपछि आफू अँध्यारोमै बसिरहेको उहाँले सुनाउनुभयो। तामाङको छेउैमा बसेका सिन्धुपाल्चोक सुकुटेका 38 वर्षीय कृष्णबहादुर माझी पनि एकाएक दृष्टिविहीन बनेको व्यथा सुनाइरहनु भएको थियो। सोनापति 3 रामेछापकी 75 वर्षीय मैच्याङ तामाङको पनि 2 वर्षदेखि दुवै आँखा बन्द भएको थियो। वर्षौंदेखि आँखा नदेखेर बसेको अवस्थामा पनि बिरामी आवश्यक परामर्श र उपचारमा नआएको अवस्था अनौठो लाग्यो। दोरम्बा आँखा शिविरका टोली प्रमुख डाक्टर सन्दुक रोहितले भन्नुभयो।
यसरी एकाएक आँखा नदेख्नुमा चीनी रोगको प्रकोप सहितका अन्य कारणहरू हुन सक्छन्। आवश्यक परीक्षण गरेर मात्रै दुवै आँखा नदेख्ने बिरामीको शल्यक्रियाबारे निदो हुन सक्छ। नेपालमा रहेका गरिब तथा विपन्नका लागि निशुल्क आँखा उपचार गर्ने परोपकारी लक्ष्यका साथ स्थापित तेज कोहिल एन्ड रोहित फाउन्डेसनले दोरम्बा मोडल नाममा शिविर सञ्चालन गरेको हो। यही फाउन्डेसनको तर्फबाट यसअघि बाजुरा, दोलखा सहितका जिल्लामा 12,000 भन्दा धेरै बिरामीको निशुल्क शल्य चिकित्सा भइसकेको छ। तिलगंगा आँखा अस्पतालको जनशक्ति तथा प्राविधिक सहयोगमा चलिरहेको शिविरमा दोलखा, सिन्धुपाल्चोक, रामेछाप सहितका जिल्लाबाट 300 भन्दा धेरै बिरामी आएका छन्। हिजो 141 जना बिरामीको मोतीबिन्दु शल्यक्रिया भएको छ। दोरम्बामा उज्यालो देखाउँदै रोहित शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको स्मार्ट छोरी कार्यक्रम अरू ठाउँका लागि पनि उदाहरणीय बनेको छ। छोरीको आर्थिक तथा सामाजिक सशक्तिकरण गर्ने गरी थालिएको कार्यक्रममा झण्डै 400 छोरी सहभागी भइसकेका छन्। स्मार्ट छोरी कार्यक्रम लोकप्रिय कार्यक्रमका रूपमा स्थापित भएको छ र यसबाट नगरवासी पनि खुशी भएका छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। मलाई त ठिकै लागेको छ सर, ठिकै लाग्यो। अनि भोलिको दिनमा अब ठिकै हुन्छ होला जस्तो लाग्यो। पढाउन लेखाउन सजिलो हुन्छ होला, शिक्षा स्वास्थ्यमा सजिलो हुन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 पर्सेनीकी तीर्था विकले दोस्रो सन्तानका रूपमा 1 महिना अघि छोरी सन्ध्यालाई जन्म दिनुभयो। जन्मिएको पहिलो महिनामै उपमहानगरपालिकाले छोरीको बैंक खातामा रकम जम्मा गरेको छ। त्यसमा तीर्थाले पनि आफ्नो तर्फबाट मासिक 50 रुपियाँका दरले जम्मा गर्नुहुन्छ। आफ्नो तर्फबाट जम्मा गर्ने रकम क्रमशः बढाएर लैजाने योजना उहाँको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 की सीता गैरे सापकोटाले पनि छोरी शिवानीलाई गएको वर्ष नै स्मार्ट छोरी कार्यक्रममा सहभागी गराइसक्नु भएको छ। गएको वर्ष पुष महिनामा जन्मिएकी छोरीलाई माघ महिनामै स्मार्ट छोरी कार्यक्रममा सहभागी गराएपछि छोरीको बैंक खातामा रकम जम्मा हुन थालिसकेको छ। यसरी जम्मा हुने रकमबाट छोरीलाई भविष्यमा सजिलो हुने भन्दै सीता खुसी हुनुहुन्छ। पछि गएर छोरीहरूले दुःख नपाउन्, त्यही पैसाले पढ्नुन् लेखुन्, बाल विवाह नगरून् भन्नको लागि यो सहयोग दिनु भएको रहेछ। एकदमै खुसी लाग्यो। हामीले पनि जम्मा गर्दैछौँ अनि उताबाट पनि राखिदिँदो हुँदैछ। सन्ध्या र शिवानी जस्तै करिब 400 छोरीहरू स्मार्ट छोरी कार्यक्रममा सहभागी भइसकेको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले गएको वर्षदेखि नयाँ जन्मने छोरीको बैंक खातामा रकम जम्मा गर्न थालिसकेको छ। उपमहानगरपालिकाले गएको वर्ष छोरीको खातामा मासिक 100 रुपियाँ जम्मा गरिदिने गरेकोमा यस वर्षदेखि दोब्बरले बढाएर मासिक 200 रुपियाँ जम्मा गरिदिन थालेको छ। उपमहानगरपालिकाको महिला, बाल बालिका तथा सामाजिक विकास प्रमुख माया श्रेष्ठ यसरी जम्मा हुने पैसाले छोरीहरूलाई शिक्षा र भविष्यमा आय आर्जनका लागि सही पुग्ने लक्ष्य अनुसार काम अघि बढाइएको बताउनुहुन्छ। 20 वर्ष पुगे पछाडि नानीहरू कम्तीमा त्योभन्दा अझै माथिको शिक्षाको लागि अथवा नानीहरू चाहिँ कहीँ कति कुनै आय आर्जनको क्रियाकलापहरूमा संलग्न हुने बेलाको लागि चाहिँ केही न केही टेवा पुगोस् भन्ने एक खालको यसको मनसाय चाहिँ त्यो पनि थियो होइन। छोरीहरूलाई नै सशक्त बनाउने हिसाबले सँगसँगै अब यो बिहेबारी चाहिँ एटलिस्ट हामीले 20 वर्षसम्म उहाँहरूलाई यो रकम जाने हिसाबले होल्ड गर्यो भने पनि बिहेबारी 20 वर्ष पारेको जुन हाम्रो बाल विवाहलाई चाहिँ न्यून गर्ने कुराहरू छन् यसलाई पनि हामीले भनौँ न के सुधार गर्न सकिन्छ भन्ने कुरा हो। छोरीले कम्तीमा पनि माध्यमिक तहसम्मको अध्ययन पूरा गर्न सकुन् र बाल विवाह हुन नदिनका लागि उपमहानगरपालिकाले यो कार्यक्रम ल्याएको हो। गएको वर्ष साउन 1 गते यता जन्मिएका छोरी कार्यक्रममा सहभागी हुन सक्छन्। बालिकाका नाममा खोलिएको खातामा अभिभावकले समेत रकम जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। उपमहानगरपालिकाले लैङ्गिक मैत्री बजेट निर्माण र कार्यक्रम गर्दा छोरीहरूलाई सम्मान, शिक्षा, स्वास्थ्य, नेतृत्व विकास र उनीहरूको भविष्य सुरक्षित राख्नका लागि स्मार्ट छोरी कार्यक्रम सञ्चालनमा ल्याइएको हो भन्नुहुन्छ उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे। छोरीहरूलाई सम्मान, शिक्षा, स्वास्थ्य, नेतृत्व विकास जस्ता कुरा र भविष्य सुरक्षित राख्नलाई यो कार्यक्रम सञ्चालनमा ल्यायो। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नागरिकता मुद्दामा सधैँ राजनैतिक सौदाबाजी हुँदै आएको छ। जन्मसिद्ध नागरिकतावाला अभिभावकका सन्तान नागरिकताबाट वञ्चित भएको विषयलाई राजनैतिक दलले सधैँ चुनावका बेला उठाउँछन्, तर समाधानका लागि सक्रिय पहल कदमी लिँदैनन्। 2062-63 सालमा गाउँ गाउँमा टोली खटाएर 26,15,615 जनालाई नागरिकता वितरण गरिएको थियो। गृह मन्त्रालयको अभिलेख अनुसार तीमध्ये 23,44,821 ले वंशज र 1.25 लाखले जन्मसिद्ध नागरिकता लिएका थिए। त्यसबेला झण्डै 500 ले अंगीकृत नागरिकता लिएका थिए। जन्मसिद्ध आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानले अहिले नागरिकता पाएका छैनन्। सरकारसँग एकिङ तथ्याङ्क नभए पनि अधिकार कर्मीहरूका अनुसार जन्मसिद्धका बाबुआमाबाट जन्मेका 6 लाख भन्दा धेरै बालिग भएर पनि नागरिकताको प्रमाणपत्र विहीन छन्। उनीहरू आर्थिक कारोबार, पढाइ र रोजगारबाट वञ्चित हुनु परेको छ। वीरगञ्जका राजनैतिक विश्लेषक विनोद गुप्ताका अनुसार मधेस केन्द्रित दलहरू अहिले आफ्नो पकड क्षेत्रभित्रै कमजोर बनेका छन्। गुप्ताका अनुसार मधेसमा बसोबास गर्ने दलित, जनजाति, चमार, डोम, मुसहर लगायत समुदायका हजारौंले अझै नागरिकता लिएका छैनन्। मेरो पनि भन्नु छ। दूधमा जथाभावी सोडा र चिनीको प्रयोग गरेर बिक्री गरेको पाइए कारबाही हुन्छ भनेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भनेको खबरमा मेरिना पौडेल भन्नुहुन्छ। कारबाही चाहिँ कसले र कसरी गर्ने रहेछ कुन्नी? अहिलेसम्म प्रभावकारी अनुगमन भएर दूधमा मिसावट गर्नेहरूलाई कारबाही भयो रे भन्ने सुनेको छैन। अनुगमन र नियमन गर्ने कुनै विश्वासिलो निकाय भए पो विश्वास गर्नु, भनेकै भरमा मात्र त के पत्याउनु? यही विषयमा नगिन श्रेष्ठ ठट्यौली पारामा लेख्नुहुन्छ। दूधमा सोडा र चिनी मिसाउने भन्दा सोडा र चिनीमा दूध मिसाउने धेरै भेटिन्छन् बजारमा। टीका प्रसाद जमुनाली भन्नुहुन्छ, चिनी र सोडा मात्र होइन, दूधमा फोहोर पानी मिसाउनेलाई पनि कारबाही हुनुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो स्थानीय तहको चुनावमा आफ्नो पार्टीको शक्ति देखिने बताउनु भएको बारे देवराज ढुङ्गेल असन्तुष्ट हुँदै लेख्नुहुन्छ। काम गरेर देखाउनुहोस् न नेताज्यू, मत दिने नागरिकले हुन्, पहिल्यै नागरिकले कसलाई मत दिन्छन् भनेर तपाईंलाई के थाहा? अनि यही विषयमा शंकर भट्टराई भन्नुहुन्छ, मत पाउन नागरिकको मन जित्नुपर्छ, काम गरेर देखाउनुपर्छ। राम्रो काम गरेर देखाउनु भएको भए पक्कै जित्नुहुन्छ, नत्र त के भन्न सकिन्छ र? विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। विश्वका धेरैजसो देशमा कोभिड-19 को संक्रमण दर सामान्य बन्दै गए पनि दक्षिण कोरिया, चीन, जर्मनी लगायतका केही देशमा भने पुनः संक्रमण दर उकालो लागेको छ। जोन हपकिन्स विश्वविद्यालयले गरेको पछिल्लो कोभिड अपडेट अनुसार केही दिन यता ती देशमा संक्रमण तीव्र रूपमा बढ्न थालेको छ। पछिल्लो 2 हप्ता यता भियतनाम, जर्मनी, चीन, दक्षिण कोरिया र फ्रान्समा संक्रमण दर उकालो लागेको छ। शून्य कोभिड अपनाउँदै आएको चीनमा समेत संक्रमण निरन्तर बढ़िरहेको छ। कोभिडको पछिल्लो लहरपछि दैनिक संक्रमण 100 भन्दा कम रहेको चीनमा फेब्रुअरीको अन्तिम हप्तादेखि संक्रमण बढेको हो। अहिले चीनमा दैनिक औसत संक्रमणको संख्या 3000 भन्दा धेरै छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि 6 वटा शर्त अगाडि सार्नु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले युक्रेन शान्ति वार्ताका लागि तयार रहेको तर आफ्ना 6 वटा शर्त सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। रुसले युद्ध अन्त्य गर्नुपर्ने युक्रेनको पहिलो शर्त रहेको छ। त्यसैगरी सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविक सुनिश्चितता र वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको केही दिनपछि दुई पक्षका बीचमा शान्ति वार्ता पनि सुरु भएको थियो, तर त्यसअघिका वार्ता परिणाममुखी हुन सकेनन्। गएको सोमबार चौथो चरणमा पछिल्लो वार्ता भएको थियो। रुसले गएको फेब्रुअरी 24 तारिकदेखि युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। अब खेल खबर। 18 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। भारतको
जमशेदपुरमा हिजो भएको खेलमा नेपाल बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको हो। नेपालको यो लगातार दोस्रो हार हो। नेपालले आउँदो 21 तारिकमा भारतसँग र 23 तारिकमा बंगलादेशसँग खेल्दैछ। शीर्ष टोलीले साफ च्याम्पियनशीपको उपाधि जित्नेछ। खेलकै अर्को प्रसंगमा आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत एक दिवसीय श्रृंखलामा नेपालले आज यूएईसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बिहान 11:15 बजे दुबई इन्टरनेशनल क्रिकेट मैदानमा हुनेछ। घरेलु टोली यूएईसँगको आजको खेलमा नेपाललाई अघिल्लो महिना ओमानमा भएको टी20 विश्वकप ग्लोबल छनौट ए को सेमिफाइनलमा बिहोरेको हारको बदला लिने अवसर छ। यसअघिका खेलमा यूएईले पपुवा न्यूगिनीलाई 7 विकेटले हराउँदा नेपालले 2 विकेटको संघर्षपूर्ण जित निकालेको थियो। नेपालले अर्को खेल आउँदो 21 तारिकमा यूएईसँग र 22 तारिकमा पपुवा न्यूगिनीसँग खेल्नेछ। अब केही खबर संक्षेपमा। तराईका जिल्लामा आज धूमधामसँग होली पर्व मनाइँदैछ। होली मनाइने तराईका जिल्लामा आज सार्वजनिक विदा छ। काठमाडौँ उपत्यका र पहाड़ी क्षेत्रमा भने हिजो होली मनाइएको थियो। तराईका बासिन्दाको बसोबास रहेका काठमाडौँसहित पहाड़ी क्षेत्रका कतिपय ठाउँमा आज पनि होलीको रौनक छ। काठमाडौँ उपत्यकामा 2 महिना अघि मात्रै प्रति किलो 9,000 रुपैयाँसम्म पुगेको कुरिलोको मूल्य अहिले 600 रुपैयाँमा झरेको छ। अहिले प्रति किलो न्यूनतम 600 रुपैयाँ र अधिकतम 800 रुपैयाँमा कुरिलो बिक्री भइरहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अभिनेता पूर्ण विक्रम शाह अर्थात पल शाह विरूद्ध नवलपुर जिल्ला अदालतमा बलात्कार मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय नवलपुरले हिजो मुद्दा दायर गरेको हो। 16 वर्षकी किशोरीले दिएको जाहेरीका आधारमा शाहलाई नियन्त्रणमा राखी प्रहरीले अनुसन्धान गर्दै आएको थियो। 14 वर्ष कैद सजाय र 4 लाख क्षतिपूर्तिको माग दाबी सहित मुद्दा दर्ता भएको हो। पछिल्लो 11 महिनामा डलर कार्डबाट मात्रै झण्डै 23 लाख रुपैयाँ अमेरिकी डलर बाहिरिएको छ। खानेको लाइसेन्स पाएको बढीमा 4 वर्षभित्र उत्खनन गर्नुपर्नेमा केही उद्योगले 25 वर्षदेखि लाइसेन्स ओगटेर राखेका छन्। लाइसेन्स खारेज गर्दा पनि अदालतको आडमा केही उद्योगीले खानीमा कब्जा गरेको खाने तथा भूगर्भ विभागले जनाएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। परालको खुट्टाले पार तरिदैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच चुनावी तालमेल गर्ने विषयमा छलफल सुरु। 3वटै चुनावमा तालमेल गर्ने प्रधानमन्त्री देउबाको आश्वासन, तर तालमेल हुनेमा प्रचण्ड र नेपालको आशंका। लागत विश्लेषण सम्बन्धी मापदण्ड लागू। विशेष प्रकृतिका आकर्षक पुल बनाउन बाटो खुल्यो। चुरे अतिक्रमण गरी बनेका गाउँमा बाटो, बिजुली र खानेपानीको सुविधामा सरकारकै करोडौं लगानी। घर टहरा र घडेरीमा राजनीतिक दलका नेता र कर्मचारीको भागभण्डा। दाङको तुलसीपुर उपमहानगरमा सञ्चालन भएको स्मार्ट छोरी कार्यक्रम उदाहरणीय बन्दै बाल विवाह रोक्न र छोरीको शिक्षासँगै भविष्यमा आय आर्जनका लागि सहयोग पुग्ने विश्वास। रुससँग वार्ताका लागि युक्रेनी राष्ट्रपतिका 6वटा शर्त। युद्ध अन्त्य गर्नुपर्ने र युक्रेनको भौगोलिक अखण्डता पुनर्स्थापनामा जोड। र महिला साफ च्याम्पियनशीपमा नेपाल बंगलादेशसँग पराजित। एक दिवसीय श्रृंखलामा नेपालले आज यूएईसँग खेल्दै। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। लगातार बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्यसँग कार्टुन सम्बन्धित छ। यहाँ पेट्रोल पम्पमा एकजना मोटरसाइकल चालक तेल हाल्न पुगेका छन्, तर उनी तेल हाल्नु अघि नै भुइँमा लडेका छन्। जसो तसो गरी थचक्क बसेका छन्। उनलाई रिङ्गटा लागिरहेको छ, टाउको रिङ्गाइरहेको छ, बेहोस होला जस्तो भएको छ। अनि उनको यस्तो अवस्था देखेपछि तेल हाल्ने व्यक्ति भन्दैछन्, यस्तो मुटु कमजोर भएको मान्छेले किन भाउ सुन्नु पर्यो नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।